एनईए एक्जाम प्रिपरेसनको आजको एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको एपिसोडमा हामी इलेक्ट्रिकल पावर एन्ड इनर्जीको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छौं। सो सबभन्दा पहिले हेरौं इलेक्ट्रिकल पावर भनेको के हो। द रेट एट व्हिच इलेक्ट्रिकल एनर्जी इज कन्भर्टेड इन्टु अदर फर्म्स अफ एनर्जी दैट इज हीट, लाइट, magnetic energy, kinetic energy etc is called electrical power. So electrical power भनेको के हो भने the rate of conversion of electrical energy into another form of energy. So अब यसको म्याथमेटिकल एउटा डेरिभेसन हेरौं। मान्नु एउटा सर्किट छ, सर्किटमा हाम्रो भोल्टेज सोर्स V छ र यो सर्किटमा एउटा एक्सटर्नल रेजिस्टेन्स R कनेक्टेड गरिएको छ भने के हुन्छ, यो सर्किटमा करेन्ट I फ्लो हुन्छ एज अ साउन्ड इन फिगर। अब यसमा हेरौं त यो सर्किटमा भोल्टेज सोर्सले गर्दाखेरि करेन्ट I फ्लो हुन्छ, तर इन डेप्थमा हेर्ने हो भने यहाँ चाहिँ करेन्ट फ्लो के कारणले भइरहेको हुन्छ, चार्जको फ्लो कारणले, दैट इज इलेक्ट्रोनको फ्लो कारणले भइरहेको हुन्छ। सो यहाँ यो सर्किटको कन्डक्टरमा के छ भने इलेक्ट्रोन्सहरु छ। सो यदि हामी भोल्टेज सोर्स यदि जोड्यौं भने सर्किटमा यो कन्डक्टरको इलेक्ट्रोनले के गर्छ भने एनर्जी पाउँछ र एनर्जी पाइसकेपछि सर्किटमा मुभ हुन थाल्छ र मानौ यहाँबाट यहाँ कुनै इलेक्ट्रोन छ र भोल्टेज सोर्स जोड्ने बित्तिकै यो इलेक्ट्रोनहरुले के पायो भने एनर्जी पायो। एनर्जी पाइसकेपछि इलेक्ट्रोन सर्किटमा मुभ हुन थाल्छ विथ सम पोटेन्शियल एनर्जी। सो हरेक पोइन्टको मा चाहिँ के हुन्छ भने इलेक्ट्रोनको चाहिँ पोटेन्शियल एनर्जी हुन्छ। सो त्यो पोटेन्शियल एनर्जीको साथमा चाहिँ के हुन्छ भने इलेक्ट्रोनहरु चाहिँ सर्किटमा मुभ भइरहेको हुन्छ। यसरी मुभ हुने क्रममा यदि रेजिस्टेन्स सर्किटमा कतै छ भने त्यस रेजिस्टेन्सको थ्रु इलेक्ट्रोन फ्लो भइरहेको बेलामा के हुन्छ भने इलेक्ट्रोनमा भएको जुन पोटेन्शियल एनर्जी छ, इलेक्ट्रिक पोटेन्शियल एनर्जी छ, त्यो चाहिँ त्यहाँ के हुन्छ भने केही कन्ज्युम भइहाल्छ। दैट इज रेजिस्टेन्सले के गर्छ भने एनर्जी कन्ज्युम गरिहाल्छ र त्यसपछि चाहिँ फेरि रेजिस्टेन्सबाट बाहिर निस्केपछि इलेक्ट्रोनमा सुरुको अवस्थाको जुन पोटेन्शियल एनर्जी हुन्छ त्यति अब रहँदैन, त्यसमा केही लस भइसकेको हुन्छ। सो यो लस अफ पोटेन्शियल एनर्जी भनेकै के हो, खासमा इलेक्ट्रिकल एनर्जी हो। यो लस अफ जुन पोटेन्शियल एनर्जी भयो एक्रॉस द रेजिस्टेंस, यसैलाई के भनिन्छ भने इलेक्ट्रिकल एनर्जी भनिन्छ। मैथमेटिकली इलेक्ट्रिकल एनर्जी इज इक्वल टु कति हुन्छ, E इज इक्वल टु Q टाइम्स V हुन्छ। सो मानौ एज अ चार्ज Q मूव फ्रम पोइन्ट A टु पोइन्ट B। अब यो सर्किटमा मानौ चार्ज चाहिँ यो पोइन्ट A देखि B सम्म मुभ गर्यो। अब A पोइन्टमा के हुन्छ, हाई पोटेन्शियल एनर्जी हुन्छ। ए पोइन्टमा चाहिँ चार्जको पोटेन्शियल एनर्जी दैट इज इलेक्ट्रोनको पोटेन्शियल एनर्जी के हुन्छ भने हाई हुन्छ। त्यही अब यो रेजिस्टेन्सको थ्रु बगिसकेपछि यो बी पोटेन्शियलमा चाहिँ चार्जको पोटेन्शियल एनर्जी के हुन्छ, डिक्रिज भएर ए पोइन्ट भन्दा बी पोइन्टमा कम हुन्छ। दैट इज लस अफ इलेक्ट्रिकल एनर्जी यहाँ टेक्स प्लेस हुन्छ। सो यो लस अफ इलेक्ट्रिकल एनर्जी केमा खपत भयो भनेपछि यो चाहिँ यो रेजिस्टेन्सलाई तताउनको लागि खपत भयो। सो यो इलेक्ट्रिकल एनर्जी केमा कन्भर्ट भइसक्यो, अब तपाईको हिट एनर्जीमा कन्भर्ट भइसक्यो। त्यही कुरा यसमा लेखेको छ, एज द चार्ज Q moves from point A to point B in above circuit, it loses electrical potential energy across the resistance R. The rate of this loss of potential energy is called power. सो यो लस अफ एनर्जी जुन छ E इज इक्वल टु QV। सो यसैको चाहिँ रेट अफ लस अफ एनर्जीलाई के भनियो भने पावर भनियो। अब लेट अस कन्सिडर, अब यो सर्किटको चाहिँ P रिप्रेजेन्ट द इलेक्ट्रिक पावर अफ द सर्किट डेलिभर्ड बाय द सोर्स अफ EMF अफ V भोल्ट ब्याट्री। अब यो ब्याट्रीले चाहिँ मानौ हाम्रो V भोल्टको ब्याट्रीले चाहिँ P पावर चाहिँ डेलिभर्ड गरिरहेछ सर्किटमा एज अ करेन्ट I फ्लोइङ थ्रु द सर्किट, जस कारणले चाहिँ सर्किटमा करेन्ट कति फ्लो भयो
आई फ्लो भइरहेको छ भने हामी के राख्न सक्छौँ भने इलेक्ट्रिक पावर P इज इक्वल टु लस अफ इलेक्ट्रिक पोटेन्शियल एनर्जी डिभाइडेड बाई टाइम। किनभने यो इलेक्ट्रिक पावर भनेको के हो? रेट अफ लस अफ इलेक्ट्रिक पोटेन्शियल एनर्जी। सो रेट भएको कारणले के हुन्छ हामी डिभाइड बाई टाइम गर्छौँ। सो यसमा अब लस अफ इलेक्ट्रिकल पोटेन्शियल एनर्जी कति छ? QV डिभाइडेड बाई T। सो Q को फर्मुला के हुन्छ? हामीले के पढाएको छ भने करेन्ट इज इक्वल टु द रेट अफ फ्लो अफ चार्ज, द्याट इज Q इज इक्वल टु I इज इक्वल टु Q बाई T, द्याट इज यसैलाई क्रस मल्टिप्लाई गऱ्यो भने के हुन्छ? Q इज इक्वल टु I इन्टु T। सो यही यहाँ पुट गऱ्यौँ, Q इज इक्वल टु IT एन्ड V डिभाइडेड बाई T। सो T र T के भयो? क्यान्सल आउट भइसक्यो र हामी लास्टमा के पायौँ? P इज इक्वल टु I इन्टु V अथवा P इज इक्वल टु V इन्टु I। सो यो भयो फर्मुला अफ पावर डेलिभर्ड बाई द सोर्स अफ EMF अफ ब्याट्री। सो यसैमा अब हामी फर्दर अब I इज इक्वल टु V बाई R र V इज इक्वल टु I इन्टु R पुट गऱ्यौँ भने हामीले के पाउँछौँ? सो यही इक्वेसन 1 मा हामीले चाहिँ यही इक्वेसन 1 मा अब I को ठाउँमा चाहिँ हामी V बाई R राख्यौँ भने के पाउँछौँ? P इज इक्वल टु V बाई R इन्टु V, द्याट इज V स्क्वायर बाई R। सो यो के हो भने हाम्रो अर्को फर्मुला अफ पावर भयो। यदि हामीलाई सर्किटमा भोल्टेज दिएको छ, रेजिस्टेन्स दिएको छ भने हामीले यो फर्मुला एप्लाई गरेर चाहिँ हामी पावर निकाल्न सक्छौँ। त्यसै गरी अब यो V को भ्यालु हामीलाई के थाहा छ भने IR हुन्छ एकोर्डिङ टु ओम्स ल। सो अब V को ठाउँमा चाहिँ IR पुट गऱ्यौँ भने हामीले के पाउँछौँ? I स्क्वायर R स्क्वायर डिभाइडेड बाई R। सो एउटा R क्यान्सल आउट भइहाल्छ। सो हामीले के पाउँछौँ लास्टमा? P इज इक्वल टु I स्क्वायर R। सो यो पनि हाम्रो के भयो भने फर्मुला अफ पावर भयो। सो हामीले अहिलेसम्म टोटल्ली 3वटा फर्मुला अफ पावर पाएको छौँ, जुन के हो भने P इज इक्वल टु VI, V स्क्वायर बाई R र I स्क्वायर। अब हाम्रो सर्किटमा कस्तो डाटा हामीलाई गिभेन छ, त्यस डाटाको अनुसार चाहिँ हामी कुन फर्मुला एप्लाई गर्ने त्यो हामी चुज गर्न सक्छौँ। अब अर्को टपिक रहेको छ इलेक्ट्रिकल इनर्जी। अब यो पावर र इनर्जी चाहिँ के छ भने एक अर्कामा चाहिँ रिलेटेड रहेको छ। द लस अफ इलेक्ट्रिक पोटेन्शियल एनर्जी इन अ मेन्टेनिङ करेन्ट इन अ सर्किट इज कल्ड इलेक्ट्रिकल इनर्जी कन्ज्युम्ड इन द सर्किट। सो कुनै पनि सर्किटमा हैन, कुनै पनि सर्किटमा करेन्ट बगाउनको लागि कति त्यहाँ इलेक्ट्रिक पोटेन्शियल एनर्जी लस भइरहेको छ, त्यसैलाई के भनिन्छ भने इलेक्ट्रिकल इनर्जी भनिन्छ। सो यो कुराहरू चाहिँ हामी यो सानो सानो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, हामीले याद राख्नुपर्छ। अब पुरै इलेक्ट्रिकल इन्जिनियरिङ पढिसक्यौँ तर डिफाइन इलेक्ट्रिकल इनर्जी भन्यो यदि आएन भने चाहिँ त्योभन्दा चाहिँ बिजतको कुरा केही पनि हुँदैन। सो त्यसैले यो सानो सानो कुराहरू चाहिँ हामीले चाहिँ सम्झिराख्नुपर्छ। सो इलेक्ट्रिकल इनर्जी भनेको के हो? लस अफ इलेक्ट्रिकल पोटेन्शियल एनर्जी इन मेन्टेनिङ करेन्ट इन अ सर्किट। सो एटलिस्ट हामी यति चाहिँ भन्न सक्नु पर्यो। अब थस इन फिगर एबोभ, अब यो माथिकै फिगरमा एज अ चार्ज Q इज इक्वल टु IT मुभ्स फ्रम पोइन्ट A टु B। अब यो चार्ज Q इज इक्वल टु IT यो अब यो रेजिस्टेन्सको थ्रु पास हुँदाखेरि यो A देखि B सम्म पास भयो भने इट लसेस इलेक्ट्रिक पोटेन्शियल एनर्जी द्याट इज Q इज इक्वल टु V। दिस लस अफ इलेक्ट्रिक पोटेन्शियल एनर्जी इज कन्भर्टेड इन्टु हिट। अब यो चाहिँ खासमा एनर्जी केमा युज हुन्छ भन्दाखेरि रेजिस्टेन्सलाई चाहिँ हिट गर्नलाई युज हुन्छ। सो यहाँ चाहिँ के भयो? इलेक्ट्रिकल इनर्जी कन्भर्ट केमा भयो? हिट इनर्जीमा भयो। सो त्यो हामी कति लेख्न सक्छौँ? E इज इक्वल टु QV। सो E इज इक्वल टु अब Q को फर्मुला के हुन्छ? I इन्टु T इन्टु V। सो यसैलाई फर्दर रिएरेन्जमेन्ट गऱ्यौँ भने हामीले के लेख्न सक्छौँ? E इज इक्वल टु VI इन्टु T। सो हामीले अघि हेरिसक्यौँ V इन्टु I भनेको के हो? हाम्रो पावर हो। सो E इज इक्वल टु P इन्टु T हामी इनर्जीको फर्मुला हामी डिराइभ गर्न सक्छौँ। सो इनर्जीको युनिट के हुन्छ भने वाट सेकेन्ड हुन्छ, किनभने पावरको युनिट वाट भयो अनि टाइमको युनिट के भयो? यसलाई सेकेन्ड भयो। त्यसै गरी चाहिँ इनर्जीको युनिट के भयो? हाम्रो वाट सेकेन्ड। यसलाई चाहिँ जुलमा पनि नापिन्छ। सो 1 किलोवाट आवर इज इक्वल टु 1 युनिट हुन्छ। यो पनि कहिलेकाहीँ अब्जेक्टिभमा सोधिरहेको हुन्छ। अब हेर्नुहोस् त 1 युनिट भनेको कति भयो? 1 किलोवाट आवर। तर हाम्रो 1 जुल भनेको कति हो? जस्ट वाट सेकेन्ड मात्रै हो। सो त्यसैले हामीले किलोवाटलाई हामी के गर्छौँ? पहिले 1000 ले गुणा गरिसकेपछि हामी वाटमा कन्भर्ट गर्छौँ र यो आवरलाई चाहिँ हामी चाहिँ 60 × 60 गरिसकेपछि यो के हुन्छ? सेकेन्डमा आउँछ।
सो यसलाई हामी क्यालकुलेसन गर्यौँ भने हामी कति पाउँछौँ 3 × 6 × 10⁻6 वाट सेकेन्ड पाउँछौँ। त्यसैले हामी के भन्न सक्छौँ भने 1 युनिट भनेको चाहिँ 3 × 6 × 10⁻6 जुल हो। आजको भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। कुनै क्वेसन कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र प्रस्तुति मन परेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।